हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। आज हामीले सेम टु सेम यस्तै खालको निकै नै ट्रेन्डमा रहेको यो फोटो बिट ट्रान्जिसन भिडियो एडिट हामी चाहिँ गर्न गइरहेका छौं। त्यही भएर कृपया तपाईहरुले पनि यस्तै बनाउन चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईहरुले आउने दिनमा यस्तै ट्रेन्डिङ ट्युटोरियलहरु सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। सबभन्दा पहिले यस्तो खालको एडिटिङ हामीले क्यापकट एपबाट गर्न गइरहेका छौं। तपाईहरुले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गरेर सिधै ओपन गर्नु होला र भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुरा स्टेप वाइज स्टेप भन्ने छु। त्यही भएर तपाईहरुले हरेक स्टेप मजाले ध्यान दिएर सुन्नु होला, हेर्नु होला। सबभन्दा पहिले तपाईहरुले क्यापकट एप ओपन गरिसकेपछि यहाँ न्यू प्रोजेक्ट भन्ने यहाँ प्लस आइकन रहेको छ, तपाईहरुले यहाँ क्लिक गर्नु होला। तपाईले यहाँ क्लिक गरिसकेपछि तपाई सुरुमा यहाँ भिडियोजमा हुनुहुन्छ भने सुरुमा तपाई यहाँ फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि अब तपाईको यहाँ सबै फोटोहरु आउँछ, तर तपाईहरुको कुन फोल्डरमा फोटो रहेको छ त्यो फोल्डरमा जानुपर्ने हुन्छ। जस्तै त्यसको लागि तपाई यहाँ एल्बममा क्लिक गर्नु होला। जस्तै मेरो यहाँ पिन भन्ने यहाँ यो फोल्डर रहेको छ, यसमा चाहिँ मेरो सम्पूर्ण फोटोहरु रहेको छ र म यहाँ केही मोडेलहरुको फोटो युज गर्न गइरहेको छु। तपाईहरुले पनि आफ्नो साथीको वा मोडेलहरुको टोटल 17 वटा यानी कि 17 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ र्यान्डमली मोडेलहरुको फोटोहरु यहाँ 17 वटा सिलेक्ट गर्छु। तपाईहरुले पनि आफ्नो साथीको वा मोडेलको फोटोहरु टोटल 17 वटा सिलेक्ट गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले फाइनली 17 वटा फोटो सिलेक्ट गरिसकेको छु। यति सिलेक्ट गरिसकेपछि तपाईहरुलाई यसलाई एड गर्नु होला। एड गर्ने बित्तिकै तपाईहरुको फोटो यहाँ आइसकेको छ र सबभन्दा पहिले यो सबै फोटोहरुलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। धेरै साथीहरुले चाहिँ रोटेट गर्न जान्नु भएको छैन, मैले धेरै भिडियोहरुमा सिकाइसकेको छु। अवश्य पनि मेरो पुरानो भिडियोहरु पनि तपाईहरुले चेक गरेर सिक्न सक्नुहुनेछ। अब यो सबै फोटोहरुलाई हामीले सुरुमा रोटेट गर्नुभन्दा अगाडि तपाई यहाँ तल फर्म्याट भन्ने अप्सन देख्न सक्नुहुन्छ, फर्म्याट भन्ने अप्सनमा क्लिक गर्नु होला। फर्म्याट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाई यहाँ 16:9 रेशियो सिलेक्ट गर्नु होला। यो तपाईले सिलेक्ट गरिसकेपछि ब्याक आउनु होला। अब यो सबै फोटोलाई रोटेट गर्न निकै नै सजिलो तरिका रहेको छ। तपाईले दुईटा फिंगर युज गरेर पनि रोटेट गर्न सक्नुहुन्छ, तर त्यो भन्दा पनि सजिलो तरिका म तपाईलाई सिकाउन गइरहेछु। भिडियो अलिकति लेन्दी हुन सक्छ, तर तपाईले कम्प्लिट नलेज पाउनु हुनेछ। सबभन्दा पहिले तपाईले फोटोलाई सिलेक्ट गर्नु होला। फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईले यहाँ तल यहाँ तपाईले एडिट भन्ने अप्सन पाउन सक्नुहुन्छ, एडिटमा क्लिक गर्नु होला। एडिटमा क्लिक गरिसकेपछि तपाई यहाँ रोटेटमा क्लिक गर्नु होला। रोटेटमा क्लिक गर्ने बित्तिकै तपाईलाई चाहिए अनुसार यो रोटेट हुन्छ। त्यसपछि अर्को फोटोलाई तुरुन्तै ट्याप गर्नु होला र यसलाई पनि रोटेट गर्नु होला। यसरी नै तपाई ब्याक नगइकन सबै फोटोहरुलाई टर्न बाइ टर्न सिलेक्ट गर्दै यहाँ रोटेटमा क्लिक गर्नुभयो भने तपाईको निकै नै सजिलो तरिकाले सबै फोटोहरु चाहिँ रोटेट हुनेछ। हेर्न सक्नुहुन्छ मैले चाहिँ निकै नै सजिलो तरिकाबाट चाहिँ सबै फोटोहरुलाई रोटेट गर्छु। रोटेट गरिसकेपछि यो सबै फोटो रोटेट गरेको फोटोहरुलाई चाहिँ स्क्रिनमा फिट हुने गरी एडजस्ट गर्नु पनि पर्ने हुन्छ र धेरै साथीले मलाई थोरै फोटो भएको पनि फोटो बिट ट्रान्जिसन चाहियो भन्नुहुन्छ। मैले टाइम टु टाइम थोरै र धेरै फोटो सबै मिलाएर चाहिँ बनाएको छु र तपाईहरुले मेरो पुरानो भिडियोहरु हेर्नु भएको छैन भने मैले 400 भन्दा धेरै भिडियो अपलोड गरिसकेको छु। तपाईहरुले मेरो पुरानो भिडियोहरु सकेसम्म धेरै भन्दा धेरै हेर्दिनु होला र हेर्न सक्नुहुन्छ मैले सबै फोटोहरुलाई यसरी रोटेट गरिसकेको छु र तपाईहरुको यस्तो जुन चाहिँ फुल स्क्रिनमा फिट रहेको छ त्यसलाई केही गर्नु पर्दैन। नभए बाकी फोटोहरु जुन तपाईको स्क्रिनमा फिट छैन यो फोटोहरुलाई यसरी दुईटा फिंगरको मद्दतले यसरी तपाईहरुले जुम गरेर फिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ जुम गरेर फिट गर्दै छु। तपाईहरुले पनि आफ्नो फोटोहरुलाई चाहिँ बीचमा पर्ने गरी यसरी जुम गरेर स्क्रिनमा फिट गर्नु होला। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले सबै फोटोहरुलाई यसरी जुम गरेर स्क्रिनमा फिट गरिसकेको छु। अब हामी नेक्स्ट स्टेप भनेको यो सबैको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सबभन्दा पहिले ड्युरेसनको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईहरुले यहाँ थोरै ड्युरेसन देखि लिएर ठुल्ठुलो ड्युरेसन पनि रहेको छ। त्यही भएर सबभन्दा पहिले फर्स्ट फोटोलाई तपाईले सिलेक्ट गर्नु होला। यसलाई तपाईले घटाएर 2.1 सेकेन्ड बनाउनु होला। 2.1 सेकेन्ड बनाएपछि यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला। यो फोटोलाई तपाईले 1.5 सेकेन्ड ड्युरेसन बनाउनु होला। त्यसपछि तपाईहरुले नेक्स्ट फोटो सिलेक्ट गर्नु होला। यो फोटोलाई तपाईहरुले घटाएर 1.7 सेकेन्ड बनाउनु होला। यो तपाईहरुले एक्ज्याक्ट नै बनाउनु पर्ने हुन्छ। त्यसपछि फेरि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईहरुले घटाएर 1.5 सेकेन्ड बनाउनु होला। 1.5 सेकेन्ड एक्ज्याक्ट नै बनाउनु होला। यो सबै बिट अनुसार रहेको छ। 1.5 सेकेन्ड बनाइसकेपछि अब हाम्रो सानसानो ड्युरेसन रहेको छ। तपाईहरुले अर्को फोटो सिलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईहरुले घटाउनु भयो भने तपाईहरुले 0.5 देखि तल देखिदैन। त्यही भएर हामीले चाहिँ यहाँ 0.2 सेकेन्ड बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यसरी जुम गर्नु होला। जुम गरिसकेपछि तपाईहरु यहाँ सजिलैसँग 0.2 सेकेन्ड राख्न सक्नुहुनेछ। ओके, 0.2 सेकेन्ड राखिसकेपछि यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला। यो फोटोलाई तपाईले घटाएर 0.4 सेकेन्ड बनाउनु होला। हेर्न सक्नुहुन्छ 0.4 सेकेन्ड मैले बनाइसकेको छु। 0.4 सेकेन्ड बनाइसकेपछि तपाईहरुले यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला। यो फोटोलाई तपाईले घटाएर 0.2 सेकेन्ड बनाउनु होला। 0.2 सेकेन्ड बनाइसकेपछि अब तपाईले दुईवटा फोटोलाई 0.4 सेकेन्ड ड्युरेसन दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 0.4 सेकेन्ड ड्युरेसन तपाईले सकेसम्म जुम गर्नुभयो भने सजिलैसँग 0.4 सेकेन्ड 0.2 सेकेन्ड ड्युरेसन राख्न सक्नुहुनेछ। ओके, मैले 0.4 सेकेन्ड ड्युरेसन दुईवटा फोटोलाई दिइसकेको छु। दुईवटा फोटोलाई दिइसकेपछि अब तपाईले एउटा फोटोलाई 1.2 सेकेन्ड दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 1.2 सेकेन्ड कहाँ रहेको छ, म तपाईलाई 1.2 सेकेन्ड दिएर देखाउँछु। ओके, हेर्न सक्नुहुन्छ मैले 1.2 सेकेन्ड दिइसकेको छु। यसपछि तपाईले एउटा फोटोलाई 0.4 सेकेन्ड दिनु होला। 0.4 सेकेन्डको लागि फेरि सेम तरिका रहेको छ, तपाईले 0.4 सेकेन्ड दिनु होला। यसपछि फेरि तपाईले अर्को फोटोलाई 1.2 सेकेन्ड दिनु होला। यसपछि तपाईले 1.2 सेकेन्ड दिसकेपछि यो फोटोलाई तपाईले सिलेक्ट गर्नु होला, नेक्स्ट फोटोलाई, र यसलाई तपाईले 0.4 सेकेन्ड ड्युरेसन दिनु होला। 0.4 सेकेन्ड दिसकेपछि अब फेरि तपाईले नेक्स्ट फोटो सिलेक्ट गर्नु होला। नेक्स्ट फोटोलाई तपाईले फेरि घटाएर 1.2 सेकेन्ड नै दिनु होला। 1.2 सेकेन्ड यसरी एक्ज्याक्ट दिनु होला। 1.2 सेकेन्ड दिसकेपछि अब फेरि तपाईले एउटा फोटोलाई 0.4 सेकेन्ड दिनु होला। हेर्न सक्नुहुन्छ मैले यसको पनि ड्युरेसन घटाएर 0.4 सेकेन्ड राखिसकेको छु। 0.4 सेकेन्ड पछि अब तपाईले एउटा फोटोलाई 0.6 सेकेन्ड ड्युरेसन दिनु होला। हेर्न सक्नुहुन्छ 0.6 सेकेन्ड कहाँ रहेको छ, म तपाईलाई राखेर देखाउँछु। तपाईले सजिलैसँग 0.6 सेकेन्ड पनि राख्न सक्नुहुनेछ। ओके, 0.6 सेकेन्ड राखिसकेपछि अब तपाईहरुको लास्ट फोटो बाँकी रहेको छ। यो फोटोलाई तपाईले घटाएर 1.2 सेकेन्ड दिनुहोला। यति भइसकेपछि यदि तपाईको एन्डिङमा यस्तो टाइपको एन्डिङ रहेको छ भने यो एन्डिङलाई सिलेक्ट गरेर डिलिट गरिदिनु भने तपाईको लास्टमा क्यापकट लेखेको वाटरमार्क आउने छैन। यति भइसकेपछि अब हाम्रो ड्युरेसनको काम सकिसकेको छ। अब हामीले मेनली चाहिँ एनिमेसन राख्ने छौं। एनिमेसनको लागि सबभन्दा पहिलो फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला। यसको लागि इन्टरनेट चाहिँ अन गर्न नबिर्सनु होला। कोम्बोमा गइसकेपछि तपाईं यहाँ बाइसेक 2 भन्ने एनिमेसन पाउन सक्नुहुन्छ। तपाईले बाइसेक 2 सिलेक्ट गर्नु होला। बाइसेक 2 सिलेक्ट गरिसकेपछि तपाईं नेक्स्ट फोटोमा जानु होला, सेकेन्ड फोटोमा। यसको लागि तपाईं एनिमेसनमा गएर इनमा चाहिँ जानु होला। इनमा गइसकेपछि तपाईं यहाँ जुम 2 मा जानु होला। जुम 2 मा गइसकेपछि यसको ड्युरेसन चाहिँ फुल गर्न नबिर्सनु होला। जुम 2 मा गइसकेपछि अब तुरुन्तै तपाईं ब्याक नगइकन नेक्स्ट फोटोमा जानु होला। नेक्स्ट फोटोमा गइसकेपछि यसलाई पनि तपाईले जुम 2 नै दिनु होला। हेर्न सक्नुहुन्छ मैले जुम 2 दिइसकेको छु यसलाई पनि। यसपछि फेरि तपाईहरुले नेक्स्ट फोटोमा जानु होला, यसलाई पनि जुम 2 दिनु होला र ड्युरेसन सबैको तपाईहरुले फुल चाहिँ गर्नुपर्ने हुन्छ। ओके, मैले जुम 2 चाहिँ 3 वटा फोटोलाई दिइसकेको छु। त्यसपछि तपाईको एउटा सानो फोटो रहेको छ 0.2 सेकेन्डको लागि। यसको लागि तपाई जुम 1 चाहिँ दिनुपर्ने हुन्छ। जुम 2 को छेउमा रहेको छ जुम 1 दिनु होला। जुम 1 दिइसकेपछि फेरि नेक्स्ट फोटो सिलेक्ट गर्नु होला, यसलाई पनि तपाईले जुम 1 दिनु होला। फेरि तपाईले नेक्स्ट फोटो सिलेक्ट गर्नु होला, यसको लागि जुम 1 दिनु होला। त्यसपछि नेक्स्ट फोटो सिलेक्ट गर्नु होला, जुम 1 दिनु होला। फेरि तपाईले नेक्स्ट फोटो सिलेक्ट गर्नुलाई जुम 1 नै दिनु होला र तपाईको अब 1.2 सेकेन्डको फोटो राखेको छ, यसलाई तपाईले जुम 2 दिनु होला। 1.2 सेकेन्डलाई जुम 2 दिइसकेपछि अब तपाईको यसलाई पनि ड्युरेसन फुल गर्नु होला। त्यसैगरी नेक्स्ट फोटो सिलेक्ट गर्नु होला, जुम 2 दिनु होला। फेरि अर्को फोटोलाई सिलेक्ट गरेर जुम 2 दिनु होला, यसको ड्युरेसन फुल गर्नु होला। त्यसपछि जतिवटा बाँकी फोटो रहेको छ यो सबैलाई तपाईले जुम 2 एनिमेसन दिएर ड्युरेसन चाहिँ फुल गर्न नबिर्सनु होला। हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै फोटोहरूलाई जुम 2 एनिमेसन दिइसकेको छु। यसरी नै तपाईले बाँकी सबै फोटोलाई जुम 2 एनिमेसन दिनु होला। ओके, फाइनली मैले सम्पूर्ण फोटोहरूलाई चाहिँ एनिमेसन पनि दिइसकेको छु। तपाईहरुलाई निकै सजिलो रहेको छ। तपाईहरुले यदि बुझ्नु भएन भने फेरि रिपिट गरेर तपाईहरुले पेन लिएर नोट डाउन गरेर तपाईहरुले सिक्न सक्नुहुन्छ। एकैचोटीमा चाहिँ गाह्रो हुन्छ गर्नलाई, त्यही भएर तपाईहरुले भने अनुसार तपाईहरुले टिपेर चाहिँ फेरि आफ्नो फोनमा बनाउन सक्नुहुनेछ। र यति भइसकेपछि हाम्रो ड्युरेसन सँगसँगै एनिमेसनको काम सकिसकेको छ। अब हामीले केही इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टको लागि तपाईं लास्टतिर आउनु होला, लास्टको फोटोको अगाडि पोजिसनमा आउनु होला, लास्टको फोटोको फर्स्ट टाइम पोजिसनमा। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो पोजिसनमा आउनु होला। यहाँ आइसकेपछि तपाईं यहाँ इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा तपाईं गइसकेपछि यहाँ थुप्रै तपाईहरुले इफेक्टहरु पाउन सक्नुहुन्छ। यसमध्ये तपाईं यहाँ पार्टीमा जानु होला। हेर्न सक्नुहुन्छ म तपाईलाई पार्टी कहाँ रहेको छ देखाउँछु। पार्टीमा तपाईहरु जानु होला। पार्टीमा गइसकेपछि तपाईं यहाँ फ्ल्यासिङ फ्रेम भन्ने तपाईको इफेक्ट रहेको छ, यसलाई सिलेक्ट गर्नु होला र यसलाई ओके गरिदिनु होला। यसपछि यसलाई तपाईले घटाएर लास्ट फोटोको अन्तिमसम्म बनाउनु होला। यसपछि तपाईको यो सानो फोटो 2टा रहेको छ, यो तपाईले छोडिदिनु होला र फेरि तपाईको यो 1.2 सेकेन्डको फोटोको अगाडि आउनु होला। यहाँ तपाई आइसकेपछि फेरि भिडियो इफेक्टमा जानु होला। सेम तरिका तपाई यहाँ पार्टीमा जानु होला, फ्ल्यासिङ फ्रेम राख्नु होला र फ्ल्यासिङ फ्रेम पनि तपाईहरुले यो फोटोभरि मात्र दिनु होला। त्यसपछि फेरि तपाईहरुले एउटा सानो फोटो छोडेर अर्को फोटोमा आउनु होला, यानी कि 1.2 सेकेन्डको अगाडि आउनु होला। भिडियो इफेक्टमा गएर तपाईहरुले फ्ल्यासिङ फ्रेम दिनु होला, यसलाई पनि तपाईहरुले घटाएर यो फोटोभरि मात्रै दिनु होला। यसपछि तपाई फेरि अगाडि पोजिसनमा आउनु होला। अब फेरि तपाईको एउटा 1.2 सेकेन्डको फोटो रहेको छ, यसको अगाडि आएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा तपाई गइसकेपछि यहाँ फ्ल्यासिङ फ्रेम दिनु होला। र यसलाई पनि तपाईहरुले यसरी यो फोटो भरि मात्रै दिनु होला। यति भइसकेपछि तपाईको 4 वटा फ्ल्याशिङ फ्रेम भइसकेको छ र फाइनली हाम्रो चाहिँ 4 वटा फ्ल्याशिङ फ्रेम भइसकेपछि अब हाम्रो लगभग भिडियो चाहिँ रेडी हुँदैछ। अब यसको ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ र यो भिडियोलाई चाहिँ हामीले रोटेट गर्नुपर्ने हुन्छ किनभने हामीले चाहिँ यसलाई चाहिँ भर्टिकली हामीले अपलोड गर्छौं। त्यही भएर सुरुमा ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई स्टार्टिङ पोजिसनमा आउनु होला, एड अडियोमा जानु होला, एक्सट्र्याक्टेडमा जानु होला र तपाईहरुलाई म एउटा भिडियोको डाउनलोड लिंक यो भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। तपाईहरुले भिडियोलाई कम्प्लिट हेरिसकेपछि त्यो भिडियोलाई डाउनलोड गर्नु होला र तपाईले यहाँबाट सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईलाई इम्पोर्ट साउन्ड ओन्ली गर्नुभयो भने तपाईको यहाँबाट साउन्ड मात्रै इम्पोर्ट हुनेछ र हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड सँगसँगै फोटोहरु पनि मिलेको छ। र फाइनली यो भिडियोलाई सुरुमा तपाईले फोनमा सेभ गर्नु होला, त्यसपछि तपाईले यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। ओके फाइनली हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ एक्सपोर्ट भइसकेको छ र तपाईले यहाँ डनमा क्लिक गर्नु होला र तपाईहरुलाई म अब यसलाई रोटेट कसरी गर्ने त्यो सिकाउँछु र त्यसको फाइनल रिजल्ट तपाईहरुलाई म सुनाउनेछु। सबभन्दा पहिले फेरि तपाई यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र भक्कर तपाईले यहाँ फोटोजमा जानुभएको थियो, अब तपाई भिडियोजमा आउनु होला। भिडियोजमा आइसकेपछि तपाई यहाँ अघि जुन फोल्डर सिलेक्ट गर्नुभएको थियो अब तपाईको त्यो भिडियो भक्कर सेभ गरेको भिडियो कुन फोल्डरमा रहेको छ त्यो फोल्डरमा जानु होला र भक्कर सेभ गरेको भिडियोलाई सिलेक्ट गरेर एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो आइसकेको छ र सुरुमा तपाई यहाँ फर्म्याटमा जानुपर्ने हुन्छ। फर्म्याटमा जानु होला, फर्म्याटमा गइसकेपछि 9:16 सिलेक्ट गर्नु होला। यति सिलेक्ट गरिसकेपछि तपाई यो भिडियोलाई सिलेक्ट गर्नु होला। भिडियोलाई रोटेट गर्नलाई अघिको तरिका रहेको छ फोटो रोटेट गरे जस्तै, त्यसको लागि तपाई यहाँ एडिटमा जानु होला, रोटेटमा क्लिक गर्नु होला। यो हाम्रो तल आएको छ, फेरि रोटेट क्लिक गर्नु होला र फेरि तपाईले रोटेट क्लिक गर्नु। हाम्रो चाहिँ यो भिडियो भर्टिकल भइसकेको छ र तपाईलाई म केही सुनाएर देखाउँछु कस्तो टाइपको हाम्रो बीटसँग मिलेको छ कि छैन भनेर। हेर्न सक्नुहुन्छ यहाँ तपाईलाई म प्ले गरेर देखाउँदैछु, हेर्न सक्नुहुन्छ यहाँदेखि तपाईलाई म प्ले गरेर देखाउँछु। ओके हेर्न सक्नुहुन्छ फाइनली हाम्रो भिडियो चाहिँ एकदम राम्रो तरिकाले बिटसँग मिलिसकेको छ र साथीहरु सक्दो तपाईहरुले भिडियोलाई हेरिसकेपछि लाइक र एउटा कमेन्ट गर्न नबिर्सनु होला किनभने भिडियो रेडी गर्नलाई भिडियो एडिट गर्नलाई निकै नै समय लाग्छ। तपाईहरुले चाहिँ भिडियो हेरिसकेपछि कृपया भिडियोलाई सकेसम्म साथीहरुमा चाहिँ शेयर गर्दिनु होला। फाइनली तपाईहरुले यो भिडियो मन परेको छ भने अवश्य पनि लाइक गरेर कमेन्ट गर्न नबिर्सनु होला। फाइनली यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई माथि एरोमा क्लिक गर्नु होला र आउने दिनमा यस्तै यस्तै ट्रेनिङ भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु भयो भने तपाईले हरेक दिन चाहिँ नयाँ नयाँ भिडियोहरु सिक्न पाउनुहुनेछ। र नेक्स्ट ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।